¿Está ahí, claro, usted? ¿Por qué no se aprendía? Mucho. ¿Extensivos aprendiendo? ¿Dale, si escribe el nombre? No. ¿Dale, escribo en la cena? ¿Quién sobre todo esto? ¿Qué creo? ¿Sale? William, आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजेन्द्र भान्जा, यति बेला म नक्सालको बालमन्दिरमा छु। यहाँ नेपाली चलचित्र पिउसोको सुटिङ भइरहेको छ र यो ओभरअल सुटिङको दृश्य सँगसँगै यसका कलाकार नायक नायिकाहरूसँग र सम्पूर्ण कलाकारहरूसँगको अन्तर्वार्ता, विशेष अन्तर्वार्ता तपाईँहरू सामु राख्दैछु। र यति बेला मसँग पिउसोका नायक, तर यस अगाडि धेरै सफल चलचित्र तपाईँ सम्पूर्ण दर्शक माझ पस्किसक्नुभएका राज तिमल सिन्हा हुनुहुन्छ, स्वागत छ। धन्यवाद। अलिक लामो समयको ग्यापपछि आज पिउसोमा देखियो क्यारा, यस बिचमा चलचित्र क्षेत्रबाट अलिक टाढा रहनुभयो कि के छ? बिचमा हामी चलचित्र निर्माणमा लागेँ। म जस्तै झोला भन्ने चलचित्र यहाँले पनि सुन्नु भएको छ, हेर्ने भयो होला, त्यो चलचित्र निर्माण, त्यसपछि भोर भन्ने चलचित्र, दुईवटा चलचित्र बनाइयो। अलिकति अभिनयमा चाहिँ ग्याप भएकै हो। लामो समयपछि म यो चलचित्र पिउँसोमा काम गरिरहेको छु, मलाई रमाइलो लागिरहेको छ। कति वर्षको ग्याप पछि अभिनयमै आउनुभयो? बिचमा म्युजिक भिडियो एक दुईवटा त गरेको, फिल्म चाहिँ नै हजुरको लगभग 5-6 वर्ष जस्तो भयो होला। हजुर, लगभग हिजोका दर्शकहरूले त कतिले सक्नुभयो, तर पनि सफल चलचित्र दिएको हिसाबले सिलसिला लगायतका चलचित्रहरू अहिले पनि सम्झिनुहुन्छ होला। ओके, पिउँसोको सुटिङ कस्तो चलिरहेछ? पिउँसोको सुटिङ एकदमै राम्रो भइरहेछ। नयाँ नयाँ भाइहरू हुनुहुन्छ टिम, एकदमै जोसिलो युवा केटाहरू, उहाँहरूको चाहिँ नि त्यो मेहनत देखेर मलाई एकदमै, म पनि उत्साहित भइरहेछु र एकदम राम्रो भइरहेछ। मलाई लाग्छ यो अलिक फरकै चलचित्र बन्छ जस्तो लागिरहेछ। मिल्छ, मेरो क्यारेक्टर चाहिँ एउटा व्यवसायी बिजनेसम्यानको क्यारेक्टर हो, नामले तपाईँले थाहा पाइहाल्नुभयो, पिउँसो। पिउँसो भनेपछि चेसको गोटीमा पिउँसो हुन्छ, हात्ती घोडा हुन्छन्, राजा हुन्छ, मन्त्री हुन्छन्, त्यस्तै मेरो क्यारेक्टर चाहिँ एउटा राजाको क्यारेक्टर हो अनि एउटा व्यवसायी राजनीतिक कर्मी। अहिलेको चाहिँ नि धेरै हाम्रो देशमा पनि धेरै पात्रहरू व्यवसायीहरू नै राजनीतिक कर्मी भइरहेको पनि हामीले देखिरहेका छौँ। अहिले हाम्रै देशमा भइरहेकै घटनाक्रम अन्तर्गतकै कथावस्तुमा छ पिउँसो। व्यवसाय र पोलिटिकल मुख्य त्यही नै हो। हजुर, फिल्म जस्तो 5-6 वर्ष अभिनयमा ग्याप भयो, त्यस पछाडि आउनुभयो, त्यस अगाडिको सिनारियोलाई सम्झिँदा त्यो बिचको समय किन त्यसरी ब्याक हुनुभयो? चलचित्र क्षेत्रमा एज अ इस्टाब्लिस भइसकेको कन्डिसनमा पनि टिक्न सक्ने अवस्था थिएन या अन्य कुनै कारण थियो? यस्तो हो, अब तपाईँको टिक्न त अब यहाँ धेरै जस्तो कलाकारहरू टिक्ने हो, टिकाइराख्ने हो आफूलाई, होइन? मैले पनि तपाईँको चलचित्र, मैले जति बेला काम गर्थेँ त्यो बेलामा थुप्रै चलचित्रहरू, मैले गरेका चलचित्र सफल भएका थिए र बिचमा हाम्रो जेनेरेसन अलिकति मसँगैका अरू कलाकारहरूको केही चलचित्रहरू असफल हुने जस्तो पनि भयो। त्यही बिचमा धेरै कलाकार साथीहरू विदेश पनि जानुभयो, तर मलाई चाहिँ विदेश जान मन लागेन, म देशमै केही गर्छु भन्ने भावना र चलचित्र अभिनय नगरे पनि म चलचित्र क्षेत्रबाट टाढा चाहिँ थिएन, किनभने म निर्माणमा लागिरहेको थिएँ र अन्य मेरा व्यवसायहरू पनि थिए, त्यसले गर्दा केही समय अभिनय चाहिँ ग्याप गरेको र फेरि अब निरन्तरता दिन्छु। हजुर, एज अ मेकर प्ले भइराख्नु भयो, व्यवसायतिर लाग्नु भयो। हजुर हजुर, हो। अब यस पछाडि चाहिँ के हुन्छ? जस्तो पिउँसो गर्नुभयो, एउटा अफर आयो, त्यस पछाडिका कन्डिसनमा फिल्मै गर्ने अथवा व्यवसायतिरै?
अब त्यस्तो पहिला जस्तै वर्षमा 8-10 वटा चलचित्र खेल्ने चाहिँ मेरो विचार छैन. अब त्यस्तो राम्रो खालको कथावस्तु भयो अनि अलिकति हेर्दाखेरि सफल हुने खालको चलचित्र भयो भने डेफिनेटली अभिनय त गर्छु, किनकि मेरो प्रमुख पेसा नै चलचित्र अभिनय गर्नु कलाकारै हो. म कलाकार बन्छु भनेरै दुःख गरेर आएको मान्छे, त्यसले गर्दा म यो क्षेत्रबाट टाढा हुन त सक्दिनँ. तर अब पहिला जस्तो धेरै चलचित्र गर्ने चाहिँ होइन, राम्रो कथावस्तु भएको त्यो सुटेबल मलाई म्याच हुने खालको क्यारेक्टर भयो भने गर्छु. फेरि गरिराखौँ जस्तो लाग्दो रहेछ, के रहन्छ जस्तो अगाडि गरिसके पछाडि बिचमा ग्याप भएको समयमा फिल्म बजारमा आइरहेका छन् बनिरहेका छन् त्यो देखिरहँदा चाहिँ म गरौँ भन्ने खालको एक प्रकारको हुन्छ नि त्यो हुँदो रहेछ कि रहन्छ. एउटा कलाकारलाई दर्शकहरूसँग ग्याप हुनु चाहिँ एक किसिमको दुःखकै कुरा हो, किनभने त्यो ग्याप हुँदाखेरि आफूले जति बेला चलचित्रमा काम गरिन्छ त्यो बेला काम गर्दाखेरि धेरै दर्शकहरूको माया साथ सहयोग चिन्जान भएको हुन्छ, केही ग्याप गर्दाखेरि अलिकति हराएको जस्तो तपाईँलाई देखिनँ भनेर धेरै दर्शकहरूले सोध्नुहुन्छ होइन, त्यतिखेर चाहिँ गरौँ जस्तो फिल हुन्छ. तर अब मौकै मिल्दैन, अब धेरै चलचित्रहरू तपाईँको अहिले बजारमा जुन किसिमका चलचित्रहरू चलिरहेका छन् त्यसमा अब हामीलाई अलिकति त्यति म्याच नभएको जस्तो पनि देखिन्छ होइन. मलाई लाग्छ के भने म कलाकार बनिरहँ फिल्म खेलिरहँ भन्ने भावना त हुन्छ, तर अब कतिपय कुराहरू वातावरण मिल्दैनन्, कतिपय चलचित्रको कथा आफूलाई मन पर्दैन, अब असफल हुने व्यावसायिक रूपमा घाटा हुने चलचित्र खेलेर काम पनि भएन होइन. कुनै पनि चलचित्रमा कलाकारले काम गरिसकेपछि के भावना राख्छ र उसले के सोच्छ भने उसले खेलेको चलचित्र सफल हुनु पऱ्यो, त्यो निर्माता जोगिनु पऱ्यो बाँच्नु पऱ्यो भन्ने खालको भावना हुन्छ. अहिले धेरै चलचित्रहरू केही सीमित मात्रामा मात्रै सफल छन्, हाम्रो चलचित्र उद्योग निकै धराशायी अवस्थामा छ, त्यसका विभिन्न कारणहरू छन्. फेरि पनि म अब दर्शकहरूलाई के भन्छु भने आगामी दिनमा राम्रो चलचित्रहरूमा मलाई देख्न पाउनुहुन्छ. के रहेछ हिजोको सिनारियो र आजको सिनारियो चलचित्रको कस्तो डिफ्रेन्सेसहरू पाउनुभयो? अब हामीले काम गर्ने बेला निकै दुःख थियो, अब धेरै अहिले जस्तो प्राविधिक रूपमा त्यो टेक्निकल रूपमा धेरै नयाँ नयाँ चाहिँ नि त्यो सामानहरू आएका थिएनन्, अब हामीले निकै दुःख गरेर काम गर्नुपर्थ्यो. अहिले धेरै सजिलो छ, यस्तो लाइटहरू पनि त्यो निकै राम्रो राम्रो पाइन्छ, क्यामेरा टेक्निकल रूपमा धेरै राम्रो छ, त्यसले गर्दा अहिले धेरै सहज छ. अहिलेका कलाकारहरूलाई पहिला जस्तो दुःख पनि छैन, हामीले निकै दुःख गरेर काम गर्थ्यौँ. अहिले र पहिलामा अब भिन्नता त थुप्रै कुराहरू छन्, अहिले अब तपाईँको कलाकारको पारिश्रमिक पनि राम्रो छ, राम्रै चलचित्र चल्यो भनेदेखि 5-10-20 करोड पनि कमाउँछ होइन. हाम्रो बेलामा 40-50 लाखमा एउटा सिनेमा बन्थ्यो, अहिले सिनेमा बनाउनलाई 1.5-2 करोड रुपियाँ लाग्छ. हामीले खेल्दाखेरि 2-3 लाख रुपियाँ लिएर खेल्थ्यौँ, अहिले चाहिँ कलाकारले 40-50 लाख रुपियाँ लिन्छन् होइन, धेरै कुरा फरक छ. राम्रो खुसी लाग्छ, फेरि पनि जति हामीले सोच्नुपर्ने हो त्यति धेरै चलचित्रहरू सफल छैनन्, हामीले अझै धेरै मेहनत गर्न बाँकी छ. राम्रो राम्रो कलाकारहरू आउनु भएको छ, थिएटरबाट आउनु भएको छ, धेरै भाइ बहिनीहरूले ट्रेनिङ गरेर आउनु भएको छ. हामी म के देख्छु भने हाम्रो चलचित्र उद्योग र हाम्रा चलचित्रहरू एउटा सकारात्मक दिशातिर पोजिटिभ लाइनतिर गइरहेको देख्छु म. जस्तो सम्भावना छ नेपाली चलचित्र अहिलेको कन्डिसनमा भन्दा हिजो तपाईँको बेलामा के कस्तो थियो होइन, तर अब राम्रो चलचित्र बनेको खण्डमा चल्छ भन्ने खालका ती सम्भावनाका द्वारहरू खोलिएका पाउनुहुन्छ? पक्कै, किनभने पहिला हामीले खेल्ने बेलामा नेपालमा मात्रै चलचित्र प्रदर्शन हुन्थ्यो, विदेशबाट अहिले जति पैसा आउँदैन थियो, अहिले एउटा राम्रो चलचित्र भयो भने विदेशबाटै 2-5 करोड रुपियाँ आउँछ होइन. तपाईँको मार्केट पनि वाइड भएको छ, हामीले हेरिरहेका छौँ विगतमा 2-4 वटा चलचित्रहरूले करोडौँ रुपियाँ मुनाफा कमाउन सक्यो. र टेक्निकल रूपमा एउटा अब आज हलिउडमा खिच्ने बलिउडमा खिच्ने क्यामेरा र नेपालमा खिच्ने क्यामेरा लगभग एउटै हो होइन. अब तपाईँको त्यही खालका धेरै प्राविधिक पक्षमा हामी सफल भएका छौँ र त्यो एउटा भनौँ न होइन सकारात्मक दिशातिर एउटा गइरहेको छ र आगामी दिनमा नेपाली चलचित्र पनि तपाईँको विदेशमा पनि प्रतिस्पर्धा गर्न लायक चलचित्रहरू बन्छन् जस्तो मलाई लाग्छ. धेरै अहिले हामी म आफू काम नगरेपछि त अझ धेरै फ्री हुन्छ नि त होइन, त्यो फ्री भएको बेलामा अरू दर्शकहरूसँग कुराकानी हुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ पहिलाभन्दा अहिले चलचित्र निकै राम्रो बन्न थाले. हेर्दा पनि हिन्दी फिल्म र नेपाली फिल्म पहिला त सानो यत्रो देखिन्थ्यो, नेपाली फिल्म हिन्दी चाहिँ फुल पर्दा हुन्छ भन्थ्यो क्या, अहिले त्यस्तो छैन, सबै फिल्म फुल पर्दा हुन्छ, सबै एकदम टेक्निकल रूपमा राम्रो छ, कलाकार पनि सबल छन्, हाम्रो विदेशबाट पनि राम्रो पैसाहरू आइरहेको छ. यसबाट के बुझ्न सकिन्छ भने हाम्रो उद्योग माथि जाँदैछ र आगामी दिनमा अझ राम्रो छ. थ्याङ्क यू सो मच. दिनभर सुटिङ चलिरहेको थियो. अब अन्तिममा दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँलाई हिजोदेखि आजसम्म पनि स्क्रिनमा देख्न चाहिरहनु भएका दर्शकहरू?
दर्शकलाई त्यही भन्छु अब हाम्रा चलचित्रहरू अहिले त दर्शक पनि धेरै बाटो भइसक्नु भएको छ होइन उहाँहरूले कुन चलचित्र राम्रो हो कुन नराम्रो हो भन्ने कुरा अहिले टेलिभिजन युट्युबमा इन्टरनेटका सामाजिक सञ्जालबाट थाहा पाउनुहुन्छ चलचित्र हाम्रा चलचित्रहरूलाई माया गर्नुहोस् त भन्नै पऱ्यो किनभने माया नगरी त हामी कलाकारको अवस्थै रहँदैन फेरि पनि तपाईँहरूले राम्रो चलचित्र कुन हो भन्ने कुरो बुझेर हेर्नुहोस् सपोर्ट गर्नुहोस् त्यही भन्न चाहन्छु साथसाथै तपाईँको यो आवाज अनलाइन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद